नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सरकारले नै यातायात क्षेत्रलाई कोभिड-19 अर्थात् कोरोना संक्रमणको एउटा उच्च जोखिममा रहेको क्षेत्र भनेर यसअघि नै घोषणा गरिसकेको हो। यो विश्वव्यापी रूपमा यातायात क्षेत्रलाई कोरोना संक्रमणका लागि अर्थात् कोरोना सर्न सक्छ है भन्ने हिसाबले एउटा उच्च जोखिमको क्षेत्र राखिएको छ, किनकि सार्वजनिक यातायातका सवारी साधनहरूमा यात्रा गर्दाखेरि यसको स्वाभाविक रूपमा जोखिम हुने नै भयो। तर यसलाई व्यवस्थित गरेर कोरोना नसर्ने गरी डिसइन्फेक्सन गर्ने कि दूरी कायम गर्ने कि एक सिटमा एकजनालाई मात्रै राख्ने कि भन्ने विभिन्न प्रकारका बीचमा बहस छलफलहरू भए। तर अहिले जे भए पनि सार्वजनिक यातायात सञ्चालन भइसकेको छ। बीचबीचमा जोर बिजोर प्रणालीहरू पनि कडाइका साथ लागू हुन्छ, कहिलेकाहीँ लागू त भइराखेकै अवस्थामा त्यति निगरानी गरिँदैन। समग्रमा हामी यातायात क्षेत्र कसरी सञ्चालन भइराखेको छ, यो बीचमा 4-5 लाखको हाराहारीमा यातायात क्षेत्रसँग जोडिएका मानिसहरू बेरोजगार भए, उनीहरूको जीवन कष्टकर भयो भनेर पनि हामीले विषयमा पनि चर्चा गऱ्यौँ। अहिले उहाँहरूको अवस्था कस्तो छ, साथै यातायात क्षेत्रलाई यो कोरोना संक्रमणको समयमा के कस्ताहरू समस्या आएका छन्, सरकार र यातायात क्षेत्रको समन्वय कसरी भइराखेको छ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। हामीले हाम्रो स्टुडियोमा निम्ति आएका छौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वार। यहाँलाई स्वागत छ स्वारजी। धन्यवाद। सबभन्दा पहिला दसैँ अब नजिकै नै सक्यो भन्नाले सुरु नै भइसक्यो, नवरात्रिको पूजा अर्चना भइरहेको छ। यस्तो अवस्थामा यताउता जाने मानिसहरूको भिड पनि बढेको छ, सङ्ख्या बढेको छ। यातायात क्षेत्र कति सुरक्षित छ त, कसरी यहाँहरूले गाइडलाइन दिनुभएको छ? अनि सरकारले एउटा मापदण्ड चाहिँ बनाएको छ। हजुर, ढिलै भए पनि एउटा मापदण्ड बनाएर दिएको छ। मोस्टली अहिले जस्तो हामीले विगतको तुलना गर्दाखेरि सार्वजनिक यातायातमा चहलपहल छैन। अहिले उपत्यकामा हेर्नुहुन्छ जोड बिजुवाल चलेको छ भन्दाखेरि अलिकति अफिस टाइमको बेलामा चाहिँ अलिकता प्यासेन्जर देखिन्छ, भिडभाड होइन, प्यासेन्जर अलि देखिन्छ। नभए दिउँसभरि हेर्नुभयो भने फ्युल पनि को कस्ट पनि नउठ्ने अवस्था छ। बसहरू, टेम्पोहरू, सार्वजनिक यातायातहरू खाली चलिरहेका छन् भन्दा हुन्छ दिउँसोको समय। निष्कर्षमा अहिले चाहिँ सार्वजनिक यातायातको चाहिँ अहिले भने अवस्था के हो भन्दाखेरि हामीले बारम्बार भन्ने गरेका छौँ, अहिले चाहिँ यो पूर्ण रूपले चाहिँ लामो दूरी र चाहिँ मध्यम दूरी पनि जो सञ्चालन आइसकेपछि चाहिँ यो भेन्टिलेटरबाट चाहिँ आइसियुसम्म आइपुगेको अवस्था हो। त्यो किन भनिरहेको छु भन्दाखेरि चाहिँ अब एटलिस्ट अहिले अलिअलि गाडी चल्दाखेरि मजदुर साथीहरू जो श्रमिक साथीहरू हुनुहुन्छ उहाँहरूलाई कमसेकम 2 गाँस खानको लागि चाहिँ केही जुओ अब भएको अवस्था हो। सुधार उन्मुखको सुरुवातीपन भनौँ हामी। अब यस्तो हो, टोटली निराश भन्दा अलिकता उज्यालो चाहिँ देखिएको हो। त्यो उज्यालो पनि कुन बेलामा निप्छ त्यो चाहिँ अहिले अनुमान गर्न सकिँदैन। तर जुन हिसाबले सार्वजनिक यातायात पहिला यो चाडबाडको अवस्थामा चल्ने गरेको थियो, यसपालि त शैक्षिक संस्थाहरू कुनै पनि ओपनै भएको छैन। चैते दसैँदेखि यो दसैँसम्म भन्नु पर्यो। एउटा फेसबुक स्ट्याटस पनि देखाएको थिएँ, सबभन्दा लामो छुट्टी भएर 2 दसैँसम्म चाहिँ हाम्रो चाहिँ स्कुल चलेन, कलेजहरू, शिक्षा संस्थाहरू चलेन भन्ने एउटा स्टेटमेन्ट पनि आएको थियो। खैर त्यो भन्दा पनि के भन्दा अहिले दसैँको टाइममा यो घटस्थापनापछि चाहिँ अलि भिड भनेको सार्वजनिक जुन चाहिँ यो चाहिँ कलेज स्कुल विद्यार्थीहरू नै बन्द हुन्थ्यो। त्यो बेलामा त्यो भल्युम हुन्थ्यो। त्यो खुल्दै नखुल्दै हुनाले त्यो भल्युमै छैन। र अर्को कुरा के हो भन्दाखेरि अब खुलेको भनेको अब फुलपातीदेखि हजुरको चाहिँ अब यो सरकारी अफिस र प्राइभेट अफिसहरू बन्द भएपछि अलिकता भिड बढ्छ कि भन्ने चाहिँ हाम्रो अजम्सन मात्र हो, अनुमान मात्र हो। तर हामीलाई लाग्दैन। अहिले जसरी मेरै कुरा गर्ने भने मेरो सुदूरपश्चिम यातायातबाट मेरो बस सञ्चालन हुन्छ। आज जम्मा यो 1 महिनामा अवधि लकडाउन खुलेको भनौँ न, असोजदेखि खुल्यो, जम्मा एकचोटि मात्र काठमाडौँ आयो बस लामो दूरीको। किन भन्दाखेरि उताबाट आउने प्यासेन्जरै छैन। र त्यो हुनाले चाहिँ के भन्दाखेरि जुन किसिमको 2 वे ट्रान्सपोर्ट हुनुपर्ने हो त्यो नभएको अवस्था छ। बाहिर मानिसहरू सचेत छैनन् भनेर एक प्रकारको जसरी हल्ला गरिएको छ नि, तपाईँको कुरा सुन्ने हो भने त सार्वजनिक यातायातमा सवारी नगर्नु भनेको कोही सचेत भएरै हो कि होइन? 2टा कुराले यसलाई मध्यनजर राख्छ। एउटा चाहिँ मान्छेसँग मामका लागि काम गर्ने हो, मामका लागि कामै छैन अहिले, मतलब बेरोजगार छन् मान्छेहरू।
चाहिँ कुनै जबै छैन, पहिल्यै घर गइसके। एक्ज्याक्टली। त्यसमाथि पनि काठमाडौँको मेजर भल्युम भनेको जुन चाहिँ बाहिरबाट चाहिँ आएर चाहिँ यहाँ आफ्नो श्रम गर्ने अथवा चाहिँ जीविकोपार्जन गर्ने जुन एउटा ठुलो भल्युम हो, त्यो भल्युम त लकडाउन अगाडि लकडाउन भइसकेपछि त गइसकेको छ नि त। र फेरि हाम्रो सार्वजनिक सवारी साधनले ओसारे पनि होइन, बिचमा एकचोटि तपाईँ मिडियाले देखाएर जनताहरूलाई दुःख पाएको पैदल हिँडेको अवस्थामा पनि चाहिँ मिडियाले छायाङ्कन गरेपछि त्यसपछि चाहिँ अनि सार्वजनिक यातायात म्यानेज गर्नुपर्छ भने हामीले त्यही बेलामा पनि सरकारलाई भनेको थियो। त्यो लकडाउन हाम्रो त 10 गते लकडाउन भएको हो, अरू आम चाहिँ 11 गतेबाट लकडाउन भयो। जुन एउटा केस कोभिड देखियो, कन्फर्म भएपछि त्यही पनि युरोपबाट आउनुभएको एउटा महिलाले देखिएको थियो। त्यसपछि चाहिँ यो व्यवस्था गरिएको हो। त्यही बेला हामीले सरकारलाई के भनेको थियो भन्दाखेरि अहिले भित्र सङ्क्रमण भइसकेको छैन, त्यो हुनाले एटलिस्ट आफ्नो घर जानेलाई चाहिँ त्यो व्यवस्था एक दुई दिन चाहिँ सार्वजनिक यातायात चाहिँ सञ्चालन गरौँ भनेर भन्यो। त्यसमा पनि कन्ट्रोभर्सी के थियो भने हवाई जहाज चाहिँ चलि नै रहेको थियो, तर सार्वजनिक यातायात चाहिँ रोकियो, बाई रोड चाहिँ यो अचम्मको कुरा भयो क्या। हामीले त्यो बेला नि भनेको थियौँ। अनि प्लेनबाट चाहिँ यो कोरोना सर्दैन भन्ने प्रश्न पनि हामीले राखेका थियौँ। खैर त्यो एउटा पाटोको कुरो भयो। त्यो हुनाले अहिलेको अवस्थामा मेजर के हो भन्दाखेरि जति पनि चाहिँ आर्थिक चाहिँ यो जुन चाहिँ इकोनोमिक चलायमान हुनुपर्ने स्थिति हो, जति पनि चाहिँ पूर्वाधारहरू छन्, अब फ्याक्ट्री होला चाहिँ अरू उद्योगहरू होला, जति पनि छन्, त्यसको मूल आधार भनेको चाहिँ के भन्दा पब्लिक ट्रान्सपोर्टै हो। पब्लिक ट्रान्सपोर्ट रन नभइकन यी सबै चिज चलायमान हुनै सक्दैन। त्यो हुनाले मेजर प्लस के भन्दाखेरि मेरुदण्ड भनेकै पब्लिक ट्रान्सपोर्ट हो। यसलाई चलायमान बनाउनुपर्छ। यसलाई विश्वमा धेरै उदाहरणहरू छन् जहाँ पब्लिक ट्रान्सपोर्ट एक दिन पनि बन्द भएन, तर सेफ्टी मेजर्सहरूलाई, स्वास्थ्य प्रोटोकललाई कायम गरेर सञ्चालन गरेको त्यहाँ इकोनोमिकली अलिकता चाहिँ सेफ भएका कन्ट्री पनि छन्। हामीले सुझाव दियौँ वैशाख 21 गते सरकारसँग हामीले यी कुरा छन् है। अब किनभने त्यसपछि जेठको 15 गते चाहिँ अर्थ बजेट आउँदै थियो, त्यो हुनाले यो प्रभाव चाहिँ अब अवस्था नराम्रोसँग गयो। त्यही बेलामा हाम्रो एजम्सन 4 अरब बराबरको चाहिँ तपाईँको चाहिँ नोक्सान भइसकेको अवस्था थियो वैशाखसम्म आइपुग्दाखेरि। र हामीले के भने अब यो भयावह अवस्थातिर जान्छ, फेरि कोभिड पनि बढ्ने स्थितिमै थियो, लकडाउन खुल्ने अवस्थामा पनि थिएन। हामीले त्यो सरकारलाई के भनेका थियौँ भन्दाखेरि यो पब्लिक ट्रान्सपोर्टलाई बचाउनको लागि चाहिँ यो राष्ट्रिय पुँजीलाई बचाउनको लागि तत्त 1 2 3 4 यो काम गर्नुपर्ने अवस्था देखिन्छ भनेर भनेका थियौँ। फर इक्जाम्पल हामीले के भन्यौँ भन्दाखेरि यसको जति पनि लोन छ, किन भन्दाखेरि यो सबै सार्वजनिक यातायात भनेको हामीहरूको निजी क्षेत्रको लगानी भनेको अराउन्ड 30% मात्र हो, अरू सबै वित्तीय संस्थाबाटै लगानी हुने हो। त्यसमाथि पनि यसमा अहिले हामी सार्वजनिक यातायातको आँकडा हेर्ने हो भने 3,50,000 चाहिँ यात्रुवाहक चाहिँ सवारी साधनको रेकर्ड देखिन्छ। र चाहिँ यो गुड्स ट्रान्सपोर्टको ट्रकहरूको ढुवानीको कुरा हेर्दाखेरि लगभग 65 देखि 70 हजारको हाराहारी देखिन्छ। अब त्यो पनि त्यति स्पष्ट चाहिँ एक्चुअल डाटा छैन सरकार। डाटा यो हो भने जति भएको जति रेकर्डमा रहेको डाटा यो हो भने योसँग जोडिएको सङ्ख्या कति हो त रोजगारका हिसाबले? म जाँदै थिएँ हजुर, म त्यसमा जाँदै थिएँ। त्यो हुनाले यसमा हामीले किन भन्दाखेरि तथ्य पर कुरा गर्ने बेला एउटा अन्दाजको भरमा भन्दा पनि 3,50,000को लागि मात्र एउटा उदाहरण लियौँ गर्दाखेरि लङ रुटमा 4 जना प्रत्यक्ष रोजगार हुन्छ, 2टा चालक, एउटा चाहिँ कन्डक्टर, एउटा हेल्पर, 4 जना हुन्छन् लङ रुटमा। र चाहिँ मध्यम दूरीमा के हुन्छ भन्दाखेरि मध्यम दूरीमा 2टा चालक हुँदैन, 3 जना हुन्छन्। र छोटो दूरीमा चाहिँ के हुन्छ 2 जना हुन्छन्। एभरेजमा लिँदाखेरि हामीले 3 जना लिँदाखेरि पनि 3,50,000 इन्टु तपाईँको चाहिँ 3 जना गर्ने बित्तिकै त आँकडा निक्लिहाल्यो, 10 लाखभन्दा माथि त देखिहाल्यो। त्यतिकै सिम्पल्ली भनेपछि चैतदेखि अहिलेसम्मको अवधिमा झन्डै 10,00,000 मानिस, 10,00,000 नभनौँ, 10,00,000 मानिसहरू बेरोजगारको अवस्थामा छन्। 100%। त्यसमा कस्तो भयो भन्दाखेरि फेरि त्यसमाथि पनि यो होल पब्लिक ट्रान्सपोर्ट भनेको नेपालीको मात्र लगानी हो। नेपाली पनि कुन नेपालीको लगानी भन्दाखेरि न्यूनम मध्यम वर्ग र मध्यम वर्गको नै आयो। हजुर हामी जस्तैको मात्र लगानी हो। यसमा बिग हाउसेसहरूको लगानी छँदै छैन। बिग हाउसेसहरूको गाडी बेच्नेमा छ। यो चुलो चौकासँग जोडिएको विषयमा मैले कहाँ जोडेँ, हजुरले ठ्याक्कै मेरो पोइन्ट मलाई गर्नुभयो। मैले कहाँ गइरहेको थिएँ भन्दाखेरि त्यसमाथि पनि के हो भन्दाखेरि 65% चाहिँ स्वरोजगारको अवस्था हो, गरी खाने पेसामा रूपान्तरण भइसकेको अवस्था हो। यो इन्डस्ट्रीको रूपमा छैन अहिले।
यसको व्यतिथि, यसमा भएको लगानी, यसमा चाहिँ मुनाफा नभएका कारणले त बिग हाउसेसहरू आएन। न त ठुल्ठुला उद्योगपति मुनाफा भइरहेको त गाडी भटाभट हालेर ठुल्ठुलो कम्पनी क्रिएट गर्थे नि त। गुजरामुखी व्यवसायमा एक्ज्याक्टली त्यो हुनाले त्यसमाथि पनि यसमा श्रमिक भनेको नेपाली मात्र हो। नेपाली मात्र, त्यो पनि कम पढे लेखेका। एक्ज्याक्टली अहिले अनुसारको हाम्रो चलनचल्तीको हेर्ने हो भने हैन, एउटा निम्न वर्गीयहरू विशेष गरी श्रममा छन्, मध्यम वर्गीयहरू श्रममा छन्। अब यो बीचमा सरकारले केही मापदण्डहरू पनि ल्यायो, आफ्नो कम्पनीमा, आफ्नो कारखानामा, आफ्नो संस्थासँग जोडिएका व्यक्तिहरूलाई भोकै मर्न नदिनुहोस् है भनेर भन्नु। तपाईँहरूले के गर्नुभयो त अब एउटा राष्ट्रिय महासङ्घकै हिसाबले? एकदम बडा चाहिँ सान्दर्भिक प्रश्न गर्नुभयो। यो चाहिँ के हो भन्दाखेरि हामीसँग नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग आबद्ध रहेका 292 वटा रूपान्तरण यो समिति थियो सरकारले गरेपछि, रूपान्तरण प्राली र प्रालीहरू अन्तर्गत अधिराज्यभरि, यो राज्यभरि चाहिँ सञ्चालन भएका सवारी साधनमा जुन कम्पनीहरू छन् उहाँहरूले आजका मितिसम्म सरकारले 1 रुपियाँ आफ्नो राज्य कोषबाट यातायात श्रमिक यातायात व्यवसायीलाई दिएको अवस्था छैन आजका दिनसम्म। म कुरा 10 लाख बेरोजगार भएका छन्, 10 लाख छन्। आश्रित परिवार 40 लाखभन्दा माथि त आश्रित परिवार छ भने फेरि यत्रो चाहिँ टोटली इग्नोर गरेको अवस्था हो। त्यो हुनाले हामीसँग भएका आबद्ध भएका प्राली रूपान्तरण प्रालीहरूले आफ्नो कोषमा भएको आफ्नो दक्षता अनुसार चाहिँ कतिलाई खाद्यान्न राहत दिएको अवस्था छ, कतिलाई तलब दिएको अवस्था छ आफ्नो क्षमताले भ्याएसम्म। र यसमा अर्को सबैभन्दा राम्रो पाटो कहाँ हो भन्दाखेरि यो व्यावसायिक पाटो र मजदुर सङ्गठन पाटो, यो जोइन्टली हामी वर्कआउट गऱ्यौँ। यसपालिको यो कोभिड पछि चाहिँ विगतमा पनि हाम्रो त हुन्थ्यो नै, सहकार्य हुन्थ्यो, तर स्पेसली यसपालि चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्टेयरिङ कमिटी नै गठन गऱ्यौँ। केन्द्रमा सङ्घीय रूपमा 3टै पार्टीसँग आबद्ध, पूर्व एमाले, पूर्व माओवादी र कङ्ग्रेससँग आबद्ध मजदुर सङ्गठनहरू, यातायात मजदुर सङ्गठनको अध्यक्षज्यू लगायत यातायात महासङ्घको अध्यक्षको एउटा स्टेयरिङ कमिटी गठन गरेर, किनभने मैले हामी यो बडा आश्चर्यको कुरो छ, अरू इन्डस्ट्रीमा चाहिँ यो मजदुर सङ्गठन र चाहिँ मालिक भनेपछि एउटा चाहिँ एउटा पक्ष भने जस्तो हुन्छ, तर हामी कहाँ होइन। किन होइन भन्दाखेरि बडा एउटा चाहिँ एउटा सन्दर्भ कस्तो छ भन्दाखेरि याद मैले अहिले पनि बिन्ती के गरेँ भन्दाखेरि 65% अबभ चाहिँ स्वरोजगार साथीहरू हुनुहुन्छ। स्वरोजगार भनेपछि के भयो भन्दाखेरि मजदुरको पनि एउटा पाटो भयो र यता व्यवसायिक पनि पाटोमा, त्यसो हुनाले सामूहिक जिम्मेवारी चाहिँ यो पब्लिक ट्रान्सपोर्टमा सार्वजनिक जिम्मेवारी छ, मजदुर सङ्गठनको पनि जिम्मेवारी छ, हाम्रो पनि जिम्मेवारी छ। त्यो हुनाले यसलाई कलेक्टिभली किन नजाने भनेर हामीले त्यसरी महासङ्घले गरेर चाहिँ 3टै मजदुर सङ्गठन हामीले कोअर्डिनेसन गऱ्यौँ। त्यही अनुसार प्रदेशमा पनि हामीले त्यही नेटवर्क बनायौँ र जिल्ला स्तरमा पनि समन्वयको लागि जिल्लामा पनि बनायौँ। त्यसरी नै हामीले वर्कआउट गऱ्यौँ र मजदुर 3टै ट्रेड युनियनले, मजदुर सङ्गठनले पनि आफ्नो मजदुरहरूलाई दिन सक्ने राहतहरू उहाँले दिनुभयो आफ्नो क्षमता अनुसार, किन राज्य कोषले त काहीँ सहयोगै गरेन। हामीले विगतदेखि भनि पनि आएको थियौँ, जुन बेलामा सिन्डिकेट आजभन्दा 3 वर्ष अगाडि जुन सिन्डिकेटको कुरा आएर चाहिँ यो रूपान्तरण गर्ने बेलामा हामीले त्यही बेलामा भनेका थियौँ, यो नियुक्ति पत्र भन्दा पनि श्रमिकलाई चाहिँ यो चाहिँ पञ्जीकृत गर्नु पर्यो। पञ्जीकृत कहाँ गर्नु पर्यो भन्दा स्थानीय तहमा गरिदिनु पर्यो पञ्जीकृत। बुझ्ने भाषामा पञ्जीकृत भनिदिनु न। पञ्जीकृत भने रजिस्ट्रेसन जस्तो म श्रमिक नियुक्ति पत्र, म जागिरमा लागे, जबमा लागे भन्ने कुरा नियुक्ति पत्र लिनु भन्दा पनि यहाँले चाहिँ हामीले के सुझाव दिएको थियौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ श्रमिकहरूलाई, किनभने आज हाम्रो पेसा कस्तो छ भने आज मेरो सवारी साधनमा श्रम गरिरहनु भएको छ भने भोलि उहाँहरू अर्को सवारीमा पनि जुन्नुहुन्छ, भोलि उहाँ स्वरोजगार पनि बन्न सक्नुहुन्छ। त्यो हुनाले चलायमान चाहिँ श्रमिक भएका कारणले यसलाई स्थायित्व दिनको लागि चाहिँ महासङ्घबाट हामीले के प्रपोज गरेका थियौँ भन्दाखेरि यसलाई चाहिँ पञ्जीकृत गरिदिनु पर्यो भनेर भनेका थियौँ। त्यसलाई स्थानीय रूपमा जहाँ उहाँको बसोबास छ ती पञ्जीकरण गरेर एउटा आइडी कार्ड दिइदिएको भए श्रम त मसँग अग्रिमेन्ट हुन्थ्यो नि। यदि मेरो गाडीमा उहाँ गरुन्जेल मैले उहाँलाई नियुक्ति पत्र दिन्थेँ, तर उहाँ छोडेको। तर के हुन्थ्यो भन्दा जुन सामाजिक सुरक्षाको अवधारणामा सरकारले ल्याउन त्यसलाई चाहिँ ग्राब गर्न खोजिएको थियो त्यसमा स्पष्ट हुन्थ्यो र आज यो कोभिडको बेलामा उहाँहरूले राहत पाउनु भेरिफाई गर्न सजिलो हुन्थ्यो। अब यसपालि त के भयो राहत भन्दाखेरि यहाँ त अब जुन स्थानीय निकायमा जुन पार्टीले जितेको छ उहाँहरूले आफ्ना पार्टीलाई मात्र हेर्नु भयो। अब त्यसो भन्ने अब रोजगारी चाहिँ कति जोडिने भयो? यो कुनै पनि पार्टी विशेषले दिने राहत र हेर्ने कुरा यो अमानवीय कार्य हो, भोको पेटलाई सबैले दिनु पर्थ्यो। यसमा हामीले थुप्रै बहस गरिसक्यौँ। यहाँलाई मैले के जोड्न खोजेँ भने रोजगार कतिले गुमायो होला नि त यो? अब यस्तो हो,
अहिले पनि उपत्यकामा कोही कुरा गरौँ न, धेरै लामो भन्दा पनि 50% मात्र गाडी गुडिया छ, 50% त बेरोजगारै छ होइन। भनेपछि 15 दिन रोजगार छ, 15 दिन बेरोजगार छ होइन, जोरबिजोरको कारणले। ल लामो रुट र मध्यम रुटमा त गाडी सञ्चालनै भएको छैन उनीहरू पूर्ण रूपले। जस्तो हजुरको चाहिँ असारको 1 गतेबाट मात्रै सञ्चालन आएको, असोज 1 गते विश्वकर्मा बाबाको पूजा भावना ती दिन गाडी गुडेन, त्यसको भोलिपल्टबाट अलिअलि गाडी सञ्चालन भयो। सुरुमा गाडी गुडिहाल्छ कि जस्तो लागेको थियो। मैले अघि भने नि 1 महिनाको अवधिमा मेरो आफ्नो पर्सनल गाडी धनगढीबाट काठमाडौँ जम्मा एकचोटि आयो भनेपछि नपाएर पेसेन्जर नभएका कारणले। गत वर्षको सम्झना गर्ने हो भने कोटेश्वरबाट कैयन स्कुलका बसहरूले मानिसहरूलाई गन्तव्यमा पुर्याइदिएको थियो, हाम्रो नर्मल यातायातका साधनहरूले नधानेपछि होइन। दसैँमा यस्तो हुन्छ, दसैँमा लगभग 20 लाख हाराहारी यो घटस्थापनादेखि चाहिँ नवमीसम्म, दशमीमा त ब्लक नै हुन्छ, नवमीसम्मको जुन 20 लाखको भोल्युम हो त्यसलाई म्यानेज गर्नुपर्ने अवस्था हुन्थ्यो। तर हामीले यो दसैँ त सधैँ आइरहेको, मै यो यातायात महासङ्घमा लागेको अथवा यातायात पेसामा लागेको 20 वर्ष भइसक्यो। हरेक वर्ष त दसैँ आएकै छ, म्यानेज भएकै छ। टिकट नपाएर म घर जान पाइनँ भन्ने आजसम्म उजुरी छैन। तर सहज रूपमा जान पाइयो कि पाइएन त्यो चाहिँ प्रश्नवाचक चिन्ह छ। यो बेलामा सहज रूपमा जान पाइँदैन, किनभने त्यो किसिमको भोल्युम म्यानेज गर्नको लागि त्यो त न स्टेटले सक्छ न हामीले सक्छौँ। त्यो हुनाले हामीले के गर्छौँ त्यो भन्दाखेरि डिमान्ड बेसको आधारमा हामी सप्लाई गर्छौँ गाडी। र त्यो बेलामा सरकार र हामी संयुक्त रूपले के गर्छौँ, क्यु फ्री गर्थ्यौँ। त्यो बेलामा क्यु फ्री गरेर पालो किनमा क्यु फ्री पनि भयो र कहीँ जहाँको गाडी जहाँ पनि जान पाउने। फर इक्जाम्पल भनौँ, अब मध्य पर्मिट परेन त्यो अवधिको लागि। जस्तो हामी के गर्थ्यौँ महासङ्घ अन्तर्गत भनेपछि, जस्तो फर इक्जाम्पल महेन्द्रनगरमा चाप बढ्यो भने यदि यता पोखरातिरकोमा चाप कम छ भने त्यहाँको गाडी मगाएर चाहिँ त्यहाँ सप्लाई गर्थ्यौँ। त्यो म्यानेजमेन्ट आजसम्म यो चाहिँ पब्लिकली थाहा नभएको विषय चाहिँ यो यसरी म्यानेज गरेर चाहिँ पुऱ्याएको अवस्था हो। र अब अहिलेको यो यसपालि त अब सरकारले नै आफैले नै अनाउन्स गरिसकेको छ, घरमै बस्नुहोस्, यसपालिको दसैँ जहाँ हुनुहुन्छ ती मनाउनुहोस् भनेको छ। त्यसमाथि पनि जुन यो कोहोर बढेको अवस्था छ, मान्छे चाहिँ सशङ्कित भएको अवस्थामा हो। त्यसमाथि पनि हिजोबाट त फेरि के भयो भन्दाखेरि सरकारले उपचारै नगर्ने भन्थ्यो होइन। अब यो कस्तो स्टेट हो यो, अचम्मको होइन। नागरिकको लागि बनेको स्टेट हो कि आफ्ना राजनीतिक पार्टीका लागि बनेको स्टेट हो, त्यो अचम्मको कुरो भएको छ। राज्यले को पहिलो दायित्व त नागरिकको पक्षमा हुनुपर्ने, किन आज सरकार चाहिँ व्यापार गर्न बसेको छ। यो व्यापारी सरकार जस्तो भयो, मलाई घाटा लाग्छ भने म गर्दिनँ भने त्यस्तो पनि स्टेट हुन्छ। कहाँ गयो स्टेट? लोकतन्त्र कहाँ गयो? यही लोकतन्त्र हामीले खोजेको लोकतन्त्र यही हो इन्क्लुसिभ डेमोक्रेसी भनेको। कहाँ हुने? निजी क्षेत्रलाई सडकमा छोडिएको छ। हामी निजी क्षेत्र भनेको त सरकारको त हेल्पिङ ह्यान्ड हो नि त। हामीले त सरकारलाई सहयोग गर्ने हो हाम्रो पाटोबाट। तर सरकारले निजी क्षेत्रलाई जहिले पनि के गर्यो भन्दाखेरि प्रतिपक्षको रूपमा चाहिँ हेर्ने अवस्था आयो। प्रसङ्गमा एउटा प्रसङ्गवश जोडिहाले, सरकारले सिन्डिकेट अन्त्य गरेको घोषणा गरेको थियो, यसको कार्यान्वयन कति भयो? तपाईँहरूको दबाब सिन्डिकेट अन्त्य गर्नु हुँदैन है भन्ने तरिकाले त्यति बेला दण्ड पनि देखियो होइन, पक्राउ पनि पर्नुभयो यहाँ पनि। अन्त्य किन हुन सक्दैन त? यहाँहरूको पनि दादागिरी देखिन्छ नि सडकमा त। यस्तो हो, मैले चाहिँ दादागिरी भन्ने शब्दलाई चाहिँ कसरी म व्याख्या गर्छु भन्दाखेरि हामीले हाम्रो पेसाको सुरक्षाका लागि हामीले सङ्गठन बनाएको हो। जस्तै फर इक्जाम्पल म मान्छु त्यो कुरा, म आउँदैछु। पेसा गर्नुको लागि पेसा डुबाइदिने आजको स्थिति, हिजोको अवस्थामा हाम्रो कहाँ तपाईँहरूले भनेको दादागिरी कहाँ हुँदाखेरि हामीले सरकारलाई के भनेका थियौँ भने सरकारकै ऐन नियम कानुनमा भएको नियावली अनुसारको कार्यान्वयन गरिदिनु पर्यो भने। रुट पर्मिट लिँदाखेरि, नयाँ व्यवसाय आउँदाखेरि त्यो रुटमा कति गाडी छन्, त्यो रुटमा प्यासेन्जरको भोल्युम कति छ र गाडीको सङ्ख्या, प्यासेन्जरको भोल्युम र बाटोको अवस्था, तीन कुरालाई मापन गरेर मात्रै रुट पर्मिट दिनुपर्छ भनेर हामीले भने होइन, ऐनमै लेखेको छ। अनि त्यो पालना सरकारले गर्नु पर्दैन, हामीले हो त्यो पालना गर अनि मात्रै रुट पर्मिट दियो भन्दाखेरि काहीँ नयाँ व्यवसाय आउनलाई बन्देज भएको अवस्था हो। तर जति आएको छ नि त्यो बेलामा म अनुरोध गर्छु, केही प्रख्यात पनि भयो त्यो बेलामा, सिन्डिकेटको बेलामा मयुर के नाम गरेका चाहिँ सार्वजनिक आए, आज कहाँ छन् त? कुन अवस्थामा छ?
त्यो हुनाले यो त हामीले बुझेका छौँ नि त। हामी त निज कुनै कसै पनि नागरिकको पैसा डुब्न त हामीले पनि दिनु भएन, त्यति नैतिकता त राख्नु पऱ्यो नि। यो पेसालाई व्यवस्थित अहिले हामी सिन्डिकेट जारी नै छ भनेर बुझ्ने हो त? त्यसो भए होइन, त्यसो सिन्डिकेट भन्ने त हिजो पनि थिएन। मैले बारम्बार मिडियामा भनेको यहाँले भन्नुभयो नि त्यो ऐन कार्यान्वयन भएन, ऐनमा त्यो कुरा छ, त्यो भएन भने चाहिँ अनुमति नलिने भन्ने कुरामा यहाँहरूको असन्तुष्टि होइन। हाम्रो चाहिँ भन्दा सरकारले रुट पर्मिट दिँदाखेरि वैज्ञानिक आधारमा दिनु पर्यो होइन, हजुरको भरमा मलाई मन परेको आधारमा दिनु भएन। सरकारलाई त्यो मान भन्ने र तपाईँले भन्नुपर्ने कुरा जायज हो भने, तपाईँलाई लाग्छ जायज त हो नै, तपाईँलाई लाग्छ भने व्यवसायीहरूले पनि त सिट क्षमताभन्दा बढी मानिस राखेर यात्रा गराउनु भएन। अनि बिहान र बेलुका चाप समयमा पिक आवर भन्नुहुन्छ यहाँहरूले, यात्रु छटपटाहटमा हुन्छन् भनेर जति पायो त्यति कोचेर हामी यात्रा गराइराख्छौँ, असुरक्षित यात्रा। अनि यो चाहिँ तपाईँहरूले ध्यान नदिने त? होइन, म स्वीकार्छु त। हामी नेपाल यात्रा व्यवसाय राष्ट्रिय महासङ्घले यसमा भए गरेका कमी कमजोरीलाई सरकारको थाप्लोमा त हालेका छैनौँ नि त। हामी स्वीकार्छौँ त। यो मिसम्यानेजमेन्ट अनुरोध म कहाँ गर्न चाहन्छु भन्दाखेरि हामीले के भन्यो भन्दाखेरि सरकारसँग हामीले के भने रुट वाइज व्यवस्थापन गरौँ। अब लेट भयो, अब यसलाई वैज्ञानिकरणतिर लागौँ, यसलाई विधि र प्रविधि सँगसँगै लिएर जाउँ भनेर हामीले भने हो त होइन। सरकारको कहाँ छ त लगानी? इन्फ्रास्ट्रक्चरमा अहिले बजेट हेर्नु न, म कहाँ भन्दैछु बजेटै हेर्नुहोस्, यातायात मन्त्रालयको बजेट हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरमा खरबौँको बजेट छ, म्यानेजमेन्टमा करोडको बजेट छ, अनि म्यानेज हुन्छ? रोड त बनाउनु पर्यो होइन। होइन, रोड मात्र बनेर हुँदैन नि त, त्यो म्यानेज पनि हुनु पऱ्यो। हजुरले भने उपत्यकाभित्र रोड त बनेकै छ नि त राम्रो, यहाँ म्यानेजमेन्ट राम्रो छ त? सवारी साधनको कति दुःख छ अहिले भन्नुभयो नि त खोचा खोज्दै। हामीले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले हामीले के भन्यो भन्दाखेरि यो चाहिँ हाम्रो पिक आवरमा लगभग 30% गाडी चाहिँ स्कुलले हायर गर्छ, हामीले भनेको। तर हाम्रो हिसाबमा भन्यो त हाम्रो व्यवसायले त 2 रुपियाँ कमाइरहेको थियो नि त। अहिले त स्कुललाई पनि भाडाका गाडी चाहिँ सञ्चालन गर्न नदिने भन्ने नियम पनि आउँदैछ। होइन, त्यो ऐन आए पनि त्यो प्रेसर दिने हामीले प्रेसर दियो, यो भएन। किनभने हाम्रो गाडी सवारी साधन भनेको पब्लिकको लागि लिएर आएको हो, स्कुललाई होइन। जसले स्कुल खोल्छ उसले आफूले म्यानेज गर्नुपर्छ सवारी साधन भनेर इस्यु उठाएको हामीले हो त। अनि हामीले कहाँ असहयोग गरेको? 30% गाडी दिन परेन भने यो चाप कम हुन्छ, दिनुपर्ने अवस्था कम हुन्छ भन्ने म्यानेज भएर जान्छ। ठ्याक्कै पिक आवरमै पर्छ, बेलुका पनि ती पर्छ, बेलुका पनि पर्छ। एउटा कुरा अहिलेसम्म के छ भने सार्वजनिक यातायातमा बोली व्यवहारमा त्यति यात्रुहरूले सन्तोष हुने, सरसफाइको कुरामा त्यति सन्तोषजनक अवस्था छैन। यस्तो हो। यसमा मैले भने नि यसका भएका कमी कमजोरीलाई हामीले होइन छैन भन्दैन, त्यति मात्रै होइन, हामी सुधार गर्छौँ भनेर बिस्तारै म जाँदैछु क्रमशः सुधारतिर त जानु पर्यो नि। हामी को हो त? म को हो? हजुर को भन्दा यही समाजको हामी प्रतिबिम्बित हौँ के। समाजले हामीलाई जसरी चाहिँ एडप्ट गरेर हुर्काउँछ, मेरो बोली मेरो वचन मेरो व्यवहार त्यस्तै हुने हो। त्यो श्रमिकलाई, जो यातायात विभागमा श्रमिकलाई भन्ने बिलमा चाहिँ के भन्दाखेरि उसलाई एउटा तल्लो स्तरको चाहिँ श्रमिकको तुलनामा गरिन्छ। एउटा पाइलटलाई सम्मान गर्ने सम्मान हामीले समाजले त्यो चालक ड्राइभरलाई दिन्छौँ, दिएका छौँ आजसम्म। अनि दोष ती विचाराहरूलाई मात्र दिन मिल्छ? त्यो हुनाले समाजले सोच्ने आधार परिवर्तन हुनुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ। त्यो तल्लो लेभलको अथवा चाहिँ ब्लू वर्कर्स किन नहोस् या व्हाइट वर्कर्स किन नहोस्, त्यो हुनाले श्रमको परिभाषामा अझै हामी चाहिँ हाम्रो समाजले एडप्ट गरिसकेको अवस्था हो। एक्ज्याक्टली, क्लास छुट्टिएको अवस्था छ। र आज पनि सार्वजनिक यातायातलाई हेर्ने नजर भनेको गाडीवालाको हिसाबले हेरिन्छ, यसलाई उद्योगपतिको रूपमा हेरिँदैन। एउटा नाङ्लो पसलमा 10,000को सामान राख्नुहुन्छ भने साउजी यो दिनुहोस् त भन्नुहुन्छ, बसमा चढ्ने बित्तिकै त भन्ने शब्द प्रयोग हुन्छ, अनि को दोषी? अनि मलाई त भनेपछि मैले पनि त भन्छु नि त। मलाई राम्रोसँग सम्मान कसैले गर्छ भने मैले पनि सम्मान गर्छु। त्यो हुनाले समाजको प्रतिबिम्बलाई नै चेन्ज गर्नुपर्छ। यसमा एक अर्कालाई दोष दिएर श्रमिकलाई चाहिँ तल्लो स्तरको देखाएर हाम्रो समाज रूपान्तरण हुँदैन। तपाईँले व्यक्तिगत रूपमा दुवैलाई दिने व्यवहार समाजका व्यक्तिहरूको, पाइलटलाई र हाम्रो गाडी चालकहरूलाई समान छ, मान्नुहुन्छ? कस्तो छ दुईटैको भनिदिनुहोस् न, तपाईँले देख्ने व्यवहार। होइन, मै भने गाडीमा चढ्ने बित्तिकै मेरो भन्दा यो तल्लो स्तरको चाहिँ श्रमिक हो भन्ने सोचाइ पहिल्यै मेन्टल्ली आउँछ कि। र त्यही प्लेनमा चढ्ने भने अहिले प्लेनको भाडा भनेको नेपालगञ्जबाट काठमाडौँ आउँदाखेरि 2,000 रुपियाँ, नेपालगञ्जबाट काठमाडौँ, नेपालगञ्जबाट बस चढेर आउँदाखेरिको 2,100 रुपियाँ लाग्छ। ल भाडा ल हेर्नुहोस्, तुलना गर्नुहोस्। अब
अहिले त अब अस्तिबाट त यहाँ फुल सिटमा भएर भाडा 1100मा झऱ्यो, 1200मा झऱ्यो। 90-80सम्म भाडा दर त एउटै थियो नि त, होइन? र त्यो पाइलटलाई उसले गर्ने सम्मान र त्यो ड्राइभरलाई गर्ने सम्मान एउटै थियो त हाम्रो। त जो भए पनि सम्मानजनक हामीले पनि मैले बिन्ती गर्न खोजेँ त्यो हुनाले यसलाई के हो भन्दाखेरि यो कुरा यो पेसालाई यातायात पेसालाई चाहिँ कसरी चाहिँ डिफाइन हुनु पर्यो भन्दाखेरि अब यसलाई चाहिँ होल पब्लिक ट्रान्सपोर्टलाई कोर्सको रूपमा चाहिँ विद्यालयमा पठन पाठन हुनुपर्छ। अब दोस्रो कुरा यहाँहरू त राष्ट्रिय महासङ्घसँगै जोडिएको भएर यातायात क्षेत्रको टिप्परहरूको यो आतङ्क सडकको यो के हो, यो यति दुर्घटना किन हुँदैछ? अन्धाधुन्ध सवारी साधन चलाउने कारण चाहिँ के हो त? एउटा कुरा त हामीले के स्वीकार्नुपर्छ भन्दाखेरि जसलाई हामीले स्टेयरिङमा राख्छौँ नि उसको लाइसेन्स त हामीले दिँदैनौँ, व्यवसायीले दिने सरकारले हो, होइन? सरकारले लाइसेन्स दियो, त्यो हुनाले त्यो लाइसेन्सिङ प्रणाली नै चेन्ज गर्नुपर्छ भनेर भनेको छु क्या। उसलाई दक्ष मात्र बनाउने होइन, उसलाई नैतिकवान पनि बनाउनुपर्छ। त्यो कसले बनाउँछ भन्दाखेरि त्यो स्कुलले बनाउने हो नि त, त्यो स्कुलिङ हुनु पर्यो। अब लाइसेन्स गरेको त्यो चलाउन जान्ने मात्र होइन, प्रोफेसनल लाइसेन्स लिनको लागि एटलिस्ट अहिले पनि हामीले हजुरले पनि भन्नुभयो पढाइ धेरै हुँदैन, त्यो जिम्मेवारीलाई बोध गराउनको लागि उसलाई केही न केही एजुकेसन दिनुपर्ने अवस्था छ। धेरै जसो पैदल यात्रु अनि मोटरसाइकल र स्कुटरमा सवारी गर्ने दुर्घटनामा पर्छन् टिप्परहरूको उसमा, हैन? अब त्यहीँनिर ट्रकको कुरा गर्ने हो भने दुर्घटना एकदमै कम हुन्छ। म बिन्ती गरेँ नि त, यसमा एउटा कुरा छ, एउटा कुरा त्यो टिप्परको बनावट पनि चाहिँ डिफेन्सेन्सी छ कि हामी त्यो बनावट अनुसार सडकमा यात्रा गर्न सक्दैनौँ। एउटा कुरा म हजुरलाई बिन्ती गरौँ, जो म यदि टिप्परको ड्राइभर हुँ भने मैले अगाडिको 7 फिटसम्म देख्दिनँ। म यदि 7 फिट जस्तो फर इक्जाम्पल यताबाट मेरो गाडी रोकिरहेको अवस्था टिप्पर भने यताबाट स्कुटर अथवा पैदल यात्री आएर 7 फिटभन्दा अगाडि बस्यो भने त्यो त्यहाँ छ भन्ने मलाई थाहै हुँदैन। यो दुर्घटना नै भयो, यसरी हुने दुर्घटना। तर कहिलेकाहीँ के हुन्छ भने 7 मिटर होइन 20 मिटर अगाडि मानिस यात्रु गइराखेको छ, देखेको हुन्छ चालकले, होइन? तैपनि उसलाई गएर ठुक्काइदिन्छ र मृत्यु हुन्छ। अब यहाँ हामी सानेपा गङ्गोबुमा कुरा गरौँ, के अरे यो जेब्रा क्रसिङमै डेथ भयो नि 2 वर्ष अगाडि एउटा शिक्षिकाको बिहानै। भन्नाले जेब्रा क्रसिङ छ भनेर रेगुलर रुटमा त थाहा भइहाल्छ। मैले अनुरोध कहाँ गरेँ भन्दाखेरि यो दुर्घटना हुने नामै दुर्घटना भने मतलब जानी कसैले पनि गर्दैन, तर लापरवाहीले चाहिँ हुन्छ, हैन? मारौ नै भनेर कसैले मार्दैन, एक्ज्याक्टली। तर लापरवाही त हुन्छ नि। म त्यहाँ जाँदैछु, हजुरले बल्ल राम्रो हामी डिस्कसनमा आयौँ, किन भन्दाखेरि जानी कसैले पनि गर्दैन। एउटा चाहिँ चौपाए हिँड्दाखेरि त चलाउँदाखेरि दुर्घटना भएको अवस्था धेरैहरू चाहिँ सङ्ख्यामा छ। एउटा लाभ मैले अहिले गएँ नि त एजुकेसनमा गएँ नि त, त्यो हुनाले उसलाई त्यो स्किल्ड मात्र भनेर होइन नैतिकवान पनि बनाउनुको लागि अब त्यो पाटोतिर हामीले वर्कआउट गर्नुपर्छ। हाम्रो लाइसेन्सिङ प्रणालीलाई पनि यसलाई चाहिँ अब प्रविधि र वैज्ञानिक रूपले चाहिँ हामीले चाहिँ एउटा चाहिँ वर्ल्ड चाहिँ एउटा चाहिँ स्टाफ क्रिएट गर्नुपर्छ, त्यो लाइसेन्स दिनुपर्छ। त्यो हुनाले प्राइभेट गाडी चलाउने र सार्वजनिक यातायात चलाउनेको लाइसेन्स नै फरक हुनुपर्छ, लिने प्रविधि नै फरक हुनुपर्छ। त्यसको लागि त सरकार हामी भयौँ स्टेक होल्डर्स छलफल गरेर अगाडि बढ्नु पर्यो नि त। हामीले त बारम्बार भनिरहेको छौँ त यो टुटी छ, यो कमजोरी छ, यो छ। प्रधानमन्त्री निवासमै पनि यसबारेमा छलफल भएको छ सम्बन्धित सबै क्षेत्रका मानिसहरू बसेर। तर सडकको दुर्घटनाको अवस्था सुधार उन्मुख छैन, अत्यन्तै निराशाजनक अवस्था छ। वर्षेनी धेरैले ज्यान गुमाउने, हजारौँको सङ्ख्यामा अङ्गभङ्ग हुने अवस्था छ। यो चाहिँ न्यूनीकरणमा ल्याउन जरुरी छ। तपाईहरूको भूमिका अझ महत्त्वपूर्ण छ। अब अहिलेकै कोभिडकै कुरा गर्ने भने डिसइन्फेक्सनका कुरा पनि उठेका छन्। अहिले फेरि त फ्री भइहाल्यो सिटहरू, अस्ति त एक सिट छोडेर एक लाइनमा एकजना मात्रै बस्ने कुरा पनि थियो। यसले थप घाटा लाग्यो। घाटा त यस्तो हो, हामीहरू सवारी साधनमा मान्छे चढ्न छोडे, यो 50%मा पनि मान्छे थिएन। हाम्रो त आधी प्यासेन्जर त प्लेनले बोक्ने अवस्था बोकिरहेको अवस्था, भाडा दरको कारणले। र अचम्मको कुरा के हो भन्दाखेरि आजसम्म कसैले पनि काहीँ पनि मैले मिडियामा पनि देखाएको छैन प्लेनको चाहिँ सञ्चालकलाई बोलाएर प्लेनबाट कोरोना सर्छ कि सर्दैन भनेर सोधिदिनु पऱ्यो कि एकचोटि। मैले अनुरोध गरेँ, मैले यहाँ हजुरको मिडियालाई मात्र भने होइन समग्र मिडियामा यो आवाज कम हुन्छ। जहिले पनि बहस के हुन्छ भन्दाखेरि
न्यून मध्यम वर्ग र मध्यम वर्गले गरेको प्लेनका त्यो सामान्य चाहिँ अब राजनीति प्लेनका छ। सिटहरू दायाँ बायाँ वरिपरि जति थिए सबै गए फुल भएर हजुर। गाडीका चाहिँ केही समय सिंगल सिटमा मात्रै जानुपर्ने भयो। यो विभेद हो भन्ने यहाँको कुरा हो। विभेद भन्दा पनि यो कोरोना चाहिँ कस्तो किसिमको कोरोना रहेछ, प्लेनमा नलाग्ने, सार्वजनिक यात बसमा चाहिँ लाग्ने के अचम्मको रहेछ। म अस्ति भर्खर काठमाडौँबाट नेपालगञ्ज गएँ, जुन पहिरो गएको हुनाले तलबाट बाटो ब्लक भयो, भइसकेपछि म प्लेनमा गएँ, त्यहाँ केही पनि छैन। स्वास्थ्य मापदण्ड के हो र? खोइ मैले त केही देखिनँ। त्यही सेनिटाइज लगाउने मास्क मैले लगाएकै थिएँ र एउटा चिज के भने त्यो फेस भाइजर लगाउँदा चाहिँ त्यो फेस भाइजरले चाहिँ कोरोना रोक्दो रहेछ भन्ने एजम्सन गरेँ। र अर्कै प्यासेन्जरलाई पनि कति दुःख छ, प्लेनमा जानु दुःख म कुरा गर्छु। फर्म भर्नुपर्छ त्यहाँ लङ रुटमा यहाँहरूलाई पनि भाइजर दिने भनेको छ नि, फेस सिल्ड। खोइ अब त्यो त हामीले सुझाव दिए हो। हामीले नै अस्ति चाहिँ के भन्दाखेरि विभागमा हुँदाखेरि मैले नै आफै के भने भन्दाखेरि त्यो प्लेनमा चाहिँ भाइजर लाउँदा कोरोना नसर्ने रहेछ, यो सार्वजनिक यातायातमा पनि त्यो लाउने व्यवस्था गरौँ भनेर भने हो। त्यो किसिमको चाहिँ खोइ आएको सर्कुलर आएको त मलाई थाहा छैन। नियमित भाडादरमा एड गर्न सकिँदैन होइन, एड गरे पनि भयो नगरे पनि भयो। त्यो कति लगभग 80 रुपियाँको हाराहारीमा पाइन्छ भन्ने कुरा छ। मैले खरिद गरेको छैन, मार्केटको रिभ्यू सुन्दाखेरि 80 रुपिजमा आउँछ भनेको छ। अब त्यो 80 रुपिजलाई एड गरे पनि भयो अथवा त्यसलाई सुविधाको रूपमा दिए पनि भयो। त्यो धेरै ठुलो इस्यु चाहिँ भएन। प्यासेन्जर प्रमुख कुरो त प्यासेन्जर आउनु पर्यो। प्यासेन्जर अहिले त प्यासेन्जरै नभएको अवस्था हो। दसैँको समयमा बस खाली छन् लामो दूरीका भन्ने हो। हजुर, खाली बस आउने जाने भएको छ कि छैन? यस्तो भएका जति ल्याउने, भएका जति पुर्याउने। अहिले कस्तो छ भन्दा म्याक्सिमम गाडी उपत्यकामा बास बस्दैन, प्राय चाहिँ मुफस्सलबाटै आउने हो भ्यालीभित्र। उताबाट जिरो भइसकेपछि फ्युलैको कस्ट नउठ्नेपछि कसरी सेवा दिन्छ मान्छेले? दिनै सक्नु। र फेरि अहिले नदिरहेको अवस्थामा जम्मा मेरो एजम्सनमा 30% राज्यभरिको स्टेटको हिसाबले हेर्ने हो भने 30% हार्डली चल्या होला लामो दूरीको गाडीहरू। पछि भनेपछि सरकारले रुट त खुला गर्यो। हजुर हैन, लकडाउन त लङ रुटको लागि खुल्यो, लङ रुट र मध्यम दूरी दुईटैलाई। तर अहिले हामी लङ रुटको कुरा गरिरहेका छौँ। हजुर। तर यात्रुहरू आएनन्, व्यवसायीहरू त्यस्तै अवस्थामा छन्। एकदम के होला त, तपाईहरु कति निराश हुनुहुन्छ? हुन त यो विश्व नै यसबाट आएको छ। त्यसमा यस्तो हो, विश्व निराशमा छ, विश्वमा कोरोना बच्छ, हाम्रो भन्दा धेरै मृत्यु दर भएको छ, हाम्रो भन्दा इकोनोमी भएको छ, तर सस्टेन भएको छ कि जहाँ चाहिँ स्टेट आफ्नो हिसाबले सजग हुन्छ त्यहाँ भएको छ। त राज्यले के गरिदिनु पर्यो? यातायात क्षेत्रका रोजगार पनि जोगिराखोस्, यात्रुले यात्रा गर्न पाउन्। मैले सानो उदाहरण दिएँ, स्टेटको कति महत्त्वपूर्ण हुन्छ दुःखको बेला। किन अभिभावक भनेको त राज्य हो नि, सरकार हो नि त। राज्य भनेको त संयन्त्र हो। राज्यभित्र त हामी पनि पर्छौँ, हामी निजी क्षेत्र पनि पर्छौँ राज्यभित्र चाहिँ। तर सरकार भनेको त उसको त रेस्पोन्सिबिलिटी हो त, आफ्नो नागरिकप्रति गर्नुपर्ने व्यवहारको बारेमा सोच्नुपर्ने त उसले हो त। त्यही गर्छु भनेर त चुनाव लडेर गएको हो त, खोइ सोचेको भने के त्यो बालोटारभित्र मात्र, सिंहदरबारभित्र मात्र, हाउसभित्र मात्र प्रतिपक्ष पनि ती सीमित हो त। आज कुरी भएन। यस्तो कोभिडको बेलामा दसैँ भत्ता चाहिँ दिने अवस्थामा सबै लाजले फिर्ता दिए त। पहिल्यै नदिए भए त स्वागत हुन्थ्यो होला नि। त्यसमाथि पनि हामीले विगतमा भनेको थियौँ, यो जुन चाहिँ संसद विकास कोष भन्ने छ, कमसेकम एटलिस्ट 2 वर्षको लागि बन्द गरिदियो। यो आवश्यक छैन। यो खुद्रे व्यापार, यो कार्यकर्ता पाल्नको लागि कनिका छर्या जस्तो चाहिँ यो चाहिँ केही आवश्यक छैन। र त्यसमा पोलिटिकल पार्टी सबैको सहमति हुन्छ। फेरि पैसा बाँड्ने एउटा प्रसङ्ग चाहिँ के मलाई पनि जोड्न के गरिदिनु भयो भने, हुन त अहिले सांसदहरूले, मन्त्रीहरूले सबैले फिर्ता गर्ने भनिसक्नुभयो दसैँ भत्ता। यो राम्रो कुरा पनि हो। अन्ततः जे भए पनि एक अङ्ग भए पनि मन पग्लिएछौँ आहरू होइन, नैतिक रूपमा बल्ल पग्लियो। यो पनि एउटा सकारात्मक कुरा हो। तर यहाँले भन्नु भने यातायात क्षेत्र जस्तै थुप्रै क्षेत्रमा दैनिक रोजीरोटीका लागि समस्यामा भएकाहरूको चाडपर्व आउँदैछ, उनीहरूलाई पनि हामीले कसरी सम्बोधन गर्नु पर्ला त? त्यो फिर्ता जानु मात्रै समस्या होइन, गए पनि नगए पनि राज्यको मूल दायित्व त गाँस बाँस कपास त मौलिक हकभित्र छ। त्यसलाई चाहिँ हामीले कसरी ध्यान दिन सक्छौँ? यस्तो हामीले भने के भन्दाखेरि अब यो हुन त सरकारले ल्याएको पनि होइन, हामीले ल्याए पनि होइन, यो विश्व महामारीमा भएको हो। यो बेलामा नागरिक समाज भयो, प्राइभेट सेक्टर भयो, सरकार भयो, हामी सबै जोइन्ट ह्यान्ड गरेर अगाडि बढ्नुपर्ने स्थिति संयुक्त रूपमा हो। यो हाम्रो सबैको दायित्व, यो देश त हाम्रो हो नि। भनेपछि यो सरकारलाई मात्र भन्ने चिज पनि होइन। हामी नागरिकको तर्फबाट पनि हामीले जिम्मेवारी हामीले वहन गर्नु पर्यो। हामी हिँड्ने क्रममा, हामीले चाहिँ सेवा लिने क्रममा आफै सेल्फ
रियलाइजेस भएर चाहिँ अवेर भएर हामीले गऱ्यो भने रोगको महामारी कम हुन्छ त। हाम्रो नागरिकमा पनि लापरवाही देखिया छ। अहिले भिड हेर्नुभयो भने कोरोनै नभए जस्तो भिड देखिन्छ। फेरि अचम्म छ, अवेरै छैन मान्छेहरू। त्यो हुनाले सबैको आफ्नो जिम्मेवारी हुन्छ। सरकारले अवेर गर्ने काम गरिरहेछ, बोलिरहेछ, विज्ञापन गरिरहेछ। तर अब दुःख साथ फेरि दोहोरिनुपर्छ, राज्यले उपचारै नगर्ने भन्ने कुरा इस्यु। राज्य व्यापार गर्न बस्या हो कि के हो भने होइन। हामीले सार्वजनिक यातायातमा आउँदाखेरि हामीले के भनिरहेछौँ भन्दाखेरि चाहिँ हामीले धेरै कुरा मागेका छैनौँ सरकारसँग। हामीले ग्रान्ट पनि मागे होइन। सरकारले घोषणा गरेको प्याकेज अन्तर्गत हामीलाई चाहिँ यो चाहिँ लोन बढाइदिनु पर्यो। हामीलाई जोखिमयुक्त जुन चाहिँ 5% सहुलियतपूर्ण लोन दिन्छ सरकारले भने हो त। आजको दिनसम्म पाइएको छैन। ल हेर्नुहोस्, बजेट वैशाख के अरे जेठ 15 गते आएको, आजका दिनसम्म यो तपाईँको मिडियामा देखापडीमा कुरा गरुन्जेलसम्म पनि पाएका अवस्था छैन। अर्को कुरा भनेको यो राष्ट्र ब्याङ्कले कार्यविधि निकालेर चाहिँ मौद्रिक नीति निकालेर चाहिँ आजसम्म फुल फ्रेजमा कार्यान्वयन नभएको अवस्था छ। हाम्रो चाहिँ जति पनि लोन छ, जति पनि ब्याज दर छ, त्यसलाई चाहिँ तपाईँको समय तालिकरणलाई चाहिँ पुनर्लोकन गर्ने भनेको छ, सबै ठाउँमा भएको अवस्थै छैन। एक त ब्याङ्कका चाहिँ कर्मचारी उहाँहरू पनि धेरै कोरोनाबाट सङ्क्रमित, धेरै ब्याङ्कहरू त क्लोज अवस्थामा पनि छ। तर के हो भन्दाखेरि यो सँगसँगै जानुपर्ने चिजहरू, स्टेटले बोलेका चिज पनि हामीले पाएको अवस्था छैन। एउटा खालि चाहिँ यो कोभिडमा हाम्रो यातायात श्रमिकहरूलाई तिनटै मजदुर ट्रेड युनियन र हामी यातायात महासङ्घ मिलेर चाहिँ सरकारसँग भनेर चाहिँ 50%मा चाहिँ कोभिड बिमा चाहिँ गर्ने भनेको छौँ। त्यो लगभग धेरै ठाउँमा भइरहेको अवस्था छ। त्यसमाथि पनि फेरि संशोधन भइसक्यो। फेरि निजी क्षेत्रलाई घाटा लाग्छ भनेर संशोधन भइसकेको अवस्था छ। मैले त्यो तितातिर लामो गरेँ। अर्को इसेन्सियलको भन्दाखेरि अहिले केही नभए पनि जुन जोखिम फ्रन्टलाइनमा काम गर्नेलाई जुन सुविधा दिएको थियो, नर्सलाई, हेल्थ वर्कर्सहरूलाई एक्ज्याक्टली। अब हाम्रो चालकहरू पनि त फ्रन्टलाइन वर्कर हो नि। उहाँहरूले एक ठाउँबाट अर्को ठाउँ सामान नलाउने हो भने काठमाडौँ भोकै मर्छ। त्यो बुझ्नु पर्यो। हाम्रै सवारी साधनले ढुवानी गरिदियो। ल हेर्नुहोस् कस्तो स्टेट। मैले भने नि समाजले हेर्ने, सरकारले हेर्ने, श्रमिक बिचको विभेद हेर्नुहोस्। मैले भन्दा यी भनिरहेको छु मैले विभेद भने। त्यो हुनाले त्यसमाथि पनि अस्ति भर्खर हामीले सहमति के गर्यो भने यदि अब हरेकको चाहिँ त्यो गरेर पनि ठुलो रकम जान्छ, बरु के गरौँ एउटा बास्केट फन्ड बनाऊ। 2-4 करोडको चाहिँ 8-10 करोडको एउटा फन्ड बनाऊ, जसलाई पर्छ, जसको मृत्यु हुन्छ त्यो काम गर्ने सिलसिलामा निवेशमा चाहिँ त्यसलाई प्याकेज दिउँ भने आजसम्म कोष खडा भएको छ। अब अन्त्यमा छौँ। अन्त्यमा यो जति पनि यातायात क्षेत्र छ यो पनि प्रभावित भएको छ। 10औं लाख मानिस यससँग रोजगारीमा जोडिएको कुरा यहाँ तथ्यसहित भनिहाल्नु भयो। यो कोभिडको सङ्क्रमण कहिलेसम्म के हुने हो कसैले केही भन्न सकिरहेका छैन विश्वले नै। भनेपछि ती रोजगार जोडिएका त एकजनाको परिवारमा 4 जना हेर्ने हो भने पनि 40 लाखको सङ्ख्यामा त यहीँ आयो हैन। त्यसकारणले कमसेकम राज्यले यहाँहरू जस्तो अब सङ्घ संस्थाले चाहिँ के गर्ने होला त उहाँहरूलाई, व्यवसायीहरूले? यसमा यस्तो हो, यसमा मैले अघि पनि बिन्ती के गरेँ भन्दा निजी क्षेत्र र सरकारले पहिला निजी क्षेत्रलाई यो मेरो हेल्पिङ ह्यान्ड हो है, यो मेरो सहयोगी हातहरू हुन् भन्ने महसुस गर्नु पर्यो। बजेट आउँदा त निजी क्षेत्र उत्साहित भनेर हामी पनि न्युज दिन्छौँ, समाचार आउँछ, अन्तर्वार्ता आउँछ, निजी क्षेत्र पनि एकदम राम्रो छ बजेट भन्छ। यहाँहरूले त्यहाँ पनि भनिदिनु पर्यो नि, सरकारलाई बेला बेलामा झकझक्याइ पनि राख्नु पर्यो। मैले अनुरोध गरेँ नि, अघि नै अनुरोध गरेँ, वैशाख 21 गते सरकारलाई सुझाव दियो, निजी क्षेत्रले त सुझाव दिने हो नि त। यो गर्दाखेरि 10 खरब हाराहारीको लगानी बच्छ, 10 लाख मजदुरको रोजगारी बच्छ भनेर त लिखित सुझाव दिएको छौँ त। कार्यान्वयन भएन। अब के गर्ने, अब विडम्बना। कसरी बचाउन सकिन्छ त यो क्षेत्रका रोजगारहरू? अब यस्तो हो, बचाउने जसले यसै क्षेत्रमा हामी सबैलाई गन्तव्यमा पुर्याइदिए कति महान कार्य छ। हेर्नुहोस् त 50-60 जना 80-90 जना लगेर जानुहुन्छ एक ठाउँमा, रातभरि ड्राइभ गर्नुहुन्छ यति लामो रुटमा, उहाँहरूले काम गर्नुहुन्छ नि होइन। तर उहाँहरूलाई पनि अहिले बेरोजगारी भएको अवस्थामा त हाम्रो पनि दायित्व हो, स्पेसली यहाँहरूको दायित्व 100% हो। हामीले मैले अघि भने नि हामीसँग चलायमान हुने बेलामा हामीले प्रत्येक ट्रिपबाट केही शुल्क लिन्थ्यौँ। त्यो शुल्क चाहिँ एउटा जम्मा भएर चाहिँ कोषमा करोडौँ रुपियाँ भएको थियो। बिचमा त सरकारको आँखा त्यसमा पनि लाग्यो हो, पछि उहाँले आँखा लाउन छोड्नुभयो, फिर्ता गर्नुभयो, न सबै खाता पनि बन्द गरेको अवस्था हो। बुझ्दै जानुहुन्छ सरकार, बुझ्दै हुनुहुन्छ बल्ल सार्वजनिक यातायात के हो, यसको महत्त्व के हो, यो के हो त सार्वजनिक यातायात भन्दै बुझ्दै हुनुहुन्छ। हामी बुझाउने क्रममा छौँ, बुझाउँदैछौँ, हामी हरेस खाएका छैनौँ। महत्त्वपूर्ण कुरा हजुरको प्रश्न कहाँ हो भन्दाखेरि चाहिँ
यसलाई सस्टेन गर्न अब बचाउनुको लागि के गर्नुपर्छ भन्ने कुरामा अब यसमा सबैजना मिल्नुपर्छ। ब्याङ्किङ सेक्टर, हामी लगानीकर्ता, श्रमिक साथीहरू र सरकार बसेर दीर्घकालीन योजना तर्जुमा गर्नुपर्छ। अब सिरियसली वर्कआउट गर्नुपर्छ। पहिला टेबलमै हो वर्कआउट गर्ने। हामीले हाम्रा समस्याहरू भन्छन्, मजदुरहरूले समस्या भन्नुहुन्छ, ब्याङ्कको समस्या भन्छ, राज्य हाम्रो अभिभावकले सुन्छ, त्यो अनुसारको कसरी कुन विधि र कुन पोलिसी अन्तर्गत हामी जान सक्छौँ, हाम्रो आफ्नै नेपाली मोडल बनाएर हामी जान सक्छौँ। विदेशकै उदाहरण लिनुपर्छ भन्ने छैन। यो बेलामा दुःख बाँडेर बाँच्ने आधारलाई, न्यूनतम बाँच्ने आधारलाई मान्यता राखेर हामी अगाडि बढ्न सक्छौँ। समयका लागि तर पहिलो हात सरकारको आउनु पर्यो। हाम्रो हात त बढेको बढै छ, हात हामीले समात्ने हात पाएका छैनौँ। अभिभावकको बलियो हात चाहिँ अगाडि सर्नुपर्ने हो, राज्य भन्नेको अगाडि बढ्नुपर्छ भन्ने कुरा। समयका लागि धेरै धेरै धन्यवाद। एकदम धन्यवाद। हजुरले पनि मलाई यहाँसम्म बोलाइदिनु भयो। यो चाहिँ पवित्र चाडको सबैलाई नेपाली यातायात व्यवसाय राष्ट्रिय महासङ्घबाट शुभकामना दिन चाहन्छु। कोरोना मुक्त चाँडै होस् भन्ने प्रार्थनासहित दुर्गे मातालाई प्रार्थना गर्छु। हस्, धन्यवाद। थ्याङ्क यू। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय स्वारसँग। उहाँसँग यातायात क्षेत्र अहिले खास गरी लकडाउनको सुरुवातदेखि नै प्रभावित भएको छ। उहाँको तथ्यलाई नै आधार मान्ने हो भने पनि 10औं लाख मानिस योसँग रोजगारमा जोडिएका थिए। अहिले उहाँहरू केही अर्धरोजगारीको अवस्थामा र केही पूर्ण बेरोजगारीको अवस्थामा बसिराख्नु भएको छ। प्रभावितहरूको राहतदेखि लिएर रोजगारीमा पुनः फर्काउने व्यवस्था कसरी हुन सक्छ, उहाँको कुरालाई मान्ने हो भने लकडाउन त खुल्यो, तर सार्वजनिक यातायातका सवारी साधनहरू खाली छन्, रित्ता छन्। हरेक दिन गुड्नुपर्ने सवारी साधन काठमाडौँभित्र, उपत्यकाभित्र पनि 15 दिन गुड्न पाइराखेका छन् भने लामो दूरीका यातायात जहाँ हामी दसैँको समयमा अन्य व्यवस्था गर्थ्यौँ, एक्स्ट्रा बसहरू, एक्स्ट्रा सवारी साधनहरू थप्थ्यौँ, त्यो त परै जाओस्, भएका बसहरू पनि रित्तो जानुपर्ने र रित्तो जानुपर्ने कारणले गर्दाखेरि बस नै थन्काएर राख्नुपर्ने अवस्थामा छ भनेर उहाँले हामीसँग आज देखापट्टि विशेषको यो कुराकानीमा पनि भन्नुभयो। साथै सरकारले वैशाख 21 गते यातायात व्यवसायीहरूसँग गरेको सहमति लिएको सुझावलाई पनि कार्यान्वयन गरिदियो भने यस क्षेत्रको रोजगारीलाई सुरक्षित गर्न सकिन्थ्यो भन्ने उहाँको भनाइरहेको छ। देखापट्टि विशेषबाट हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।